ओम शान्ति। आदरणीय बुवामुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्री स्वस्थानी व्रतकथाको यस अन्तिम श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय महानुभावहरू, पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भएको यो श्री स्वस्थानी व्रतकथा पुरा 1 महिनासम्म नेपाली मन र मुटुमा अत्यन्त प्रचलित यस स्वस्थानी कथा हरेक घरमा व्रत बसेर अत्यन्त पवित्रताको साथ यस कार्यक्रमलाई पुरा महिनाभरि शुद्धता, पवित्रता, सत्यतालाई धारणा गरेर सबै आदरणीय बुवामुवा दाजुभाइ तथा दिदीबहिनीहरू अन्तिम दिनमा आइपुग्नु भएको छ। अवश्य पनि हरेकको घरमा यो कथा वाचन भइरहेको छ र आज यो साङ्गेको दिन परिरहेको छ र यो साङ्गेको दिनमा यो कथालाई पूर्णता दिनको लागि 108 बेलपत्र, 108 पुष्प, 108 हरेक चिज, रोटी र 108 प्रसाद, हरेक प्रसादलाई 108 बनाएर भगवानलाई पूजा गरिसकेपछि मध्याह्न कालमा परमपिता परमात्मा शिव भगवानलाई पूजा अर्पण गरिसकेपछि त्यो प्रसाद भगवानलाई भोग लगाइसकेपछि र त्यो प्रसाद, त्यो भोग आफूले कल्पना गरेको अथवा मनमा जुन भावना, जुन सङ्कल्प लिएर त्यो कथा अथवा व्रत आरम्भ गरिएको छ त्यो व्यक्तिलाई त्यो प्रसाद दिनुपर्दछ र जो व्यक्तिले त्यो प्रसाद बगाएको प्रसाद अथवा मन इच्छित गरेर राखिएको प्रसाद ग्रहण गर्नुहुन्छ र बगाएर जसले त्यो प्रसाद फेला पार्नुहुन्छ, त्यो रोटी खानुहुन्छ, उनीहरूले दिएको आशीर्वादले त्यो कर्तालाई आफ्नो सङ्कल्प सिद्धि हुने कुरा बताइएको छ। आदरणीय महानुभावहरू, यस श्री स्वस्थानी व्रत कथाको अन्तिम 29, 30, 31 अध्यायमा पनि अत्यन्त मार्मिक कथाहरू, 3वटा कथाहरू रहेका छन्। यसमा प्रथम कथा अत्यन्त साध्वी, सत्य, तपस्वी नारी बाल विधवा सुलोचनाको कथा रहेको छ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, मैले तिमीलाई भगवान शिवको विषयमा, गोमा ब्राह्मणीको विषयमा, दक्ष प्रजापतिको विषयमा, यो सृष्टिको पद्मकल्पको विषयमा, यो सृष्टिको उत्पत्ति र विनाशको विषयमा धेरै कुराहरू सुनाएको छु। अब के सुन्ने इच्छा छ? त अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, मलाई अब पुनः 3वटा अत्यन्त महत्त्वपूर्ण कथाहरू सुनाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यी कथाहरू सुन्नुभन्दा पूर्व तिमीलाई कुनै पनि समाजमा राम्रो कर्म गर्न, सत्कर्म र पुण्य कर्म गर्नको लागि अवश्य पनि हरेक जीवात्मालाई पूर्व जन्मको ज्ञानको बारेमा थाहा हुनु जरुरी छ। किनकि जबसम्म मनुष्य आत्मालाई पूर्व जन्मको बारेमा विश्वास हुँदैन तबसम्म उसले सत्कर्म, धर्म र यस्तै यज्ञ अनुष्ठानहरू र पुण्य कर्ममा उसको श्रद्धा तथा विश्वास हुँदैन। त्यसैले म आज तिमीलाई पूर्व जन्मको विषयमा त्यो दिव्य ज्ञान भन्न गइरहेको छु कि कसरी जीवात्माको पूर्व जन्म, पुनर्जन्म हुन्छ। हे अगस्त्य मुनि, यो संसारमा जीवात्मामा जब ब्रह्मधामबाट, परलोकबाट यो सृष्टिमा जीवात्माहरू पदार्पण गर्दछन् तब हरेक जीवात्माहरू सतो, रजो, तमो गुणमा बाँधिन्छन्। जब यो धरतीमा सबैभन्दा पहिला आत्माहरू आगमन गर्दछन् त्यति बेलाको समयलाई सत्ययुग भनिन्छ। सत्ययुगमा जीवात्माहरू सतोप्रधान गुणले ओतप्रोत भएका हुन्छन् र उनीहरू सत्य कर्म गर्दछन्, निर्मल स्वभाव भएका हुन्छन् र त्यो समयलाई सत्ययुग भनिन्छ। सतोप्रधान गुण भएको अवस्थालाई सत्ययुग भनिन्छ। हे अगस्त्य मुनि, त्यसै गरी जब सतो प्रधानताबाट सतोगुण सम्पन्न हुन्छ
त्यो समयलाई त्रेतायुग भनिन्छ। र जब त्रेतायुग सिद्धिसकेपछि यो धरतीमा द्वापर युग आउँदछ र त्यति बेला जीवात्मामा रजोगुण हावी हुन्छ। रजोगुणले पनि जीवात्मामा उन्मत्तता पैदा गराउँदछ। त्यसै गरी यो अगस्त्य मुनि रजोगुण पश्चात यो संसारमा तमोगुण हावी हुन्छ। तमोगुण हावी भएको अवस्थालाई कलियुग भनिन्छ। यसरी कलियुग अत्यन्त उन्मत्त भएको, विषय वासनामा ग्रसित भएको, भौतिक विकासको लागि मात्र सोच्ने र धन सम्पत्ति पदार्थलाई जोड दिने यस्तो भौतिक उन्नतिको मात्र युग हुन्छ। यसलाई तमोगुणले युक्त भएको, यसलाई कलियुग भनेर भनिन्छ। यति बेला ब्रह्माजीको रात हुन्छ र समस्त देवताहरूको पनि रात हुन्छ र आसुरीयताको बाहुल्यता हुन्छ। चारैतिर यति ठुलो आसुरीयता हुन्छ। असुर र दानव दैत्यहरू समस्त आफ्नो शक्तिले मच्चिएर यस संसारलाई खोक्रो बनाउँदछन्, यो पृथ्वीलाई खोक्रो बनाउँदछन्। यहाँ भएको खनिज तत्त्वलाई, यहाँ भएको हरेक तत्त्वमा भएको सात्विकतालाई सोसेर लिन्छन्। उनीहरू भोगविलासी हुन्छन्, उन्मत्त हुन्छन्, पृथ्वी अत्यन्त भयभीत हुन्छ। तत्पश्चात समस्त देवगणहरू पनि एकदम कन्दरा कुनामा गएर एकदमै दुःख पाइरहेको अवस्था हुन्छ र आसुरीयता र दैत्यहरूको साम्राज्य हुन्छ। भनिएको छ कि विष्णुको नाभिबाट कमलको फूल उत्पन्न हुन्छ। त्यस कमलको फूल हजारौं योजन अग्लो त्यो कमलको फूलमाथि ब्रह्माजीको जन्म हुन्छ। र ब्रह्माजीको जन्म भइसकेपछि ब्रह्माजीलाई मनमा सङ्कल्प आउँछ कि अब मैले के गरौँ, मेरो पिता को हुनुहुन्छ, म कसरी यहाँ जन्मेँ, मेरो घर कहाँ हो, म को हुँ, मलाई कसले जन्म दियो, म के हुँ। यस विषयमा धेरै प्रश्नहरू ब्रह्माजीको मनमा आउँछन्। त्यसैले उहाँले त्यो कमलको भनिएको छ कि उहाँले त्यो कमलको डाँठमा हजारौं वर्ष आफूलाई खोज्नुहुन्छ। मेरो आदि के हो, मध्य के हो, अन्त्य के हो, मेरो पिता को हुनुहुन्छ, यसरी उहाँले रिसर्च गर्नुहुन्छ। उता उहाँले योग मायालाई आह्वान गरेपछि योग मायाले विष्णुलाई जगाउनुहुन्छ र विष्णुको भनिएको छ विष्णुको काने गुजीबाट निस्किएका ठुला ठुला दैत्यहरू को र विष्णुको एकदम ठुलो घमासान युद्ध पश्चात त्यहाँनिर उहाँले त्यो दैत्यहरूलाई मार्नुहुन्छ विष्णुले आफ्नो योग शक्तिबाट। त्यसपछि एउटा आकाश ज्योति प्रकट हुन्छ, निराकार ज्योति। त्यो ज्योतिले ब्रह्मा र विष्णुको बीचमा बसेर ओमको ध्वनि उच्चारण गर्नुहुन्छ र आकाशवाणी हुन्छ, हे सृष्टिकर्ता ब्रह्माजी, तपाईँले अब सृष्टिको रचना गर्नुहोस्। तब नै ब्रह्माजीले सृष्टि रच्न सुरु गर्नुहुन्छ। उहाँले सोच्ने बित्तिकै 7 जना ऋषिहरूको उत्पन्न हुन्छ। यसै गरी ब्रह्माजीले यो सृष्टिको रचना गर्नुहुन्छ। फेरि त्यो कल्प फेरि यसरी सुरु हुन्छ। फेरि यो संसारमा पहिला जे भएको थियो त्यही कुरा दोहोरिन्छ। फेरि त्यो 5000 वर्ष अथवा त्यो कल्प पछि फेरि त्यस्तै आसुरीयताको राज्य छाउँछ, फेरि विनष्ट हुन्छ। र यो कति पटक यो संसारमा यस्तो प्रक्रिया भयो होला भनेर त्यसलाई गन्न सकिँदैन, किनकि यो अनादि चलिरहेको एउटा प्रक्रिया हो, अथवा ड्रामा हो, अथवा एउटा सृष्टि नाटक हो। त्यसैले हे अगस्त्य मुनि, सत्कर्मलाई गर्नको लागि, जीवनमा पुण्य कर्ममा विश्वास गर्नको लागि यो संसारको चक्रीय क्रमलाई पनि बुझ्नु जरुरी छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी ब्रह्माको द्वारा पुनः फेरि नयाँ कल्प, नयाँ दुनियाँको शुभारम्भ हुन्छ। फेरि यो सृष्टि चल्दै जान्छ। आत्मा जब सम्पूर्ण पवित्र हुन्छ, त्यो आत्मालाई सूर्यलोक अथवा सूर्यवंश प्राप्त हुन्छ। आत्मामा अलिकति सत्वगुणको कमी भयो भने उसलाई त्रेतायुग प्राप्त हुन्छ, र त्यो आत्मामा सत्वगुण र सात्विकताको कमी छ भने राजसिक गुण भएको आत्मालाई द्वापर युग प्राप्त हुन्छ भने जो जीवात्मामा
तमोगुण मात्र हावी छ भने त्यो आत्मालाई अन्तिममा कलियुगमा मात्र प्राप्त हुन्छ र तमोगुणी सृष्टि प्राप्त हुन्छ। र जो आत्माले यति बेला सृष्टिको अन्तकालमा जस्तो जस्तो गुणलाई धारण गरेका हुन्छन् त्यस्तै त्यस्तै समूहमा त्यस्तै ग्रुपमा उनीहरू त्यहाँ जाने गर्दछन् र समाहित हुने गर्दछन्। यसरी आत्माले पुनर्जन्म लिन्छ। आत्माले सृष्टिमा आएर पुरा 84 जन्म लिन्छ र 84 जन्मको अन्तमा आत्माको आफ्नो पाठ सिद्धिन्छ र उसले पुनः आफ्नो पुरानो पहिला जस्तो आएको थियो संसारमा त्यस्तै नै फर्केर जान्छ अथवा आफ्नो मूल प्रकृतिलाई उसले प्राप्त गर्दछ। हे अगस्त्य मुनि, मैले तिमीलाई यति भनिकन पुनर्जन्मको विषयमा यसरी यो सृष्टिको चक्र घुमिरहन्छ। आत्मा परमधाम जान्छ, परमधामबाट त्यो ज्योतिको देशबाट पुनः फेरि यो सृष्टिमा खेल खेल्नको लागि आउँछ र फेरि खेलको अवधि 84 जन्म अथवा 5000 वर्षको पिरियड अवधि पुरा भएपछि फेरि मूल स्वरूपलाई प्राप्त गर्दछ र परमात्माको साथमा परमधाम जान्छ। यसरी यो कति पटक दोहोरियो र कति पटक दोहोरिनै छ यो संसारको चक्र, यो भन्न सकिँदैन, किनकि यो हुबहु चलिरहने अनादि चलिरहने प्रक्रिया हो। हे अगस्त्य मुनि, यसरी मैले तिमीलाई यो पुनर्जन्मको विषयमा र कल्पको र यो संसारको परिवर्तनको विषयमा सुनाए। अब म तिमीलाई ती साध्वी सुलोचनाको विषयमा सुनाउँदछु। हे अगस्त्य मुनि, हिमालयको दक्षिण भागमा चित्रवन नाम गरेको अत्यन्त सुन्दर नगरमा एक अत्यन्त साध्वी ब्राह्मणको घरमा सुलोचना नामकी अत्यन्त पावन एक दिव्य नारीको जन्म भएको थियो र उहाँका पिता अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो र उहाँको सानै उमेरमा उहाँले विवाह गराउनु भएको थियो र विवाह पश्चात नै 1 वर्ष नहुँदै उहाँको पतिको देहान्त भएको थियो। तत्पश्चात 14 वर्षको कलिलो उमेरमा उहाँ विधवा हुनुभएको थियो र त्यस सुन्दर नगरको राजधानी नारायणगढ नजदिक एक अत्यन्त सुन्दर नदी, 3वटा नदी बगेको स्थान त्रिवेणीमा उहाँले निश्चय गर्नुभयो त्यहाँ बसेर तपस्या गर्ने। एउटा अपहेलित र समाजमा एउटा धोकाको जिन्दगी, तिरस्कारको जिन्दगी व्यतीत गर्नुभन्दा मैले किन भगवानको स्तुति गरेर परमात्माको चिन्तन गरेर आफ्नो जीवनलाई पवित्र हीरा तुल्य नबनाऊ, यस्तो उद्देश्य राखेर अठोट विचारका साथ ती साध्वी सुलोचनाले त्यस स्थानमा कुटी बनाएर तपस्या गर्न थालिन् र दिनमा त्यो दोभानमा, त्रिवेणी दोभानमा 3वटा नदी बगेर मिसिएको त्यो चाहिँ स्थान त्रिवेणी स्थानमा दिनमा त्रिस्नान गर्दथिन् अथवा बिहान स्नान, मध्याह्नकालको स्नान र बेलुकाको स्नान र माघ स्नान गर्दथिन् र 60वटा उनले सुस्तानी व्रत कथा पूर्ण गरेकी थिइन् र उनी अत्यन्त दुश्चेष्टा, दुष्कर्म, दुष्व्यवहार, अनेक प्रकारका दुष्विचारहरूलाई छोडेर एकनिष्ठ भएर आफ्नो ध्यानलाई परम ज्योति परमात्मामा एकदम टक्क अड्याएर एकाकार भएर उनीले भगवानको ध्यान गर्दथिन्। यसरी भगवानको ध्यान एक परम ज्योतिमा आफ्नो मन र ध्यानलाई एकाकार गर्दा उहाँको मुहार सूर्य समान चम्किलो, देदीप्यमान र अङ्गमा प्रकाश फैलिँदै गयो। र एक दिन उनीले जब श्री सुस्तानीको 60वटा व्रत पूर्ण गरिसके पश्चात साक्षात दयाकी खाने त्रिलोककी अधिपति माता भगवती प्रसन्न भएर उहाँलाई वरदान दिनुहुन्छ। अवश्य पनि परम ज्योति परमात्मा भगवानमा आफ्नो ध्यानलाई अड्याउने र आफ्नो जीवनलाई शुद्ध पावन बनाउने व्यक्तित्व यो धरतीको साक्षात फरिश्ता हो। उसलाई सरासर वैकुण्ठ प्राप्त हुन्छ र उसले कुनै पनि कष्ट भोग्नु पर्दैन भनेर भगवतीले उहाँलाई वरदान दिनुभएको थियो। तत्पश्चात उहाँ आफ्नो पार्थिव देहलाई छोडेर उहाँ सिधा वैकुण्ठमा पुग्नुभयो र तिलोत्तमा नामको एन्जल परी भएर रहनुभयो
र उहाँमा देदीप्यमान सुन्दरता, कान्ति, शक्ति प्राप्त गर्नुभयो र उहाँ परमपिता परमात्मा शिवको साथमा, पार्वतीको साथमा उहाँ रहनुभयो र उहाँ सूर्यलोक अथवा सूर्य वंशको एउटा महान आत्माको रूपमा परिणत हुनुभयो भन्ने श्री स्वस्तानीको अन्तिम अध्यायका यी कथाहरूले बताउँदछन्। आदरणीय महानुभावहरू, यो कथाको भावार्थ के होला? हजुरले के बुझ्नुहुन्छ यसबाट? यहाँहरूले कस्तो अध्ययन गरिरहनु भएको छ त? के त्रिवेणीमा गएर त्रिस्नान गर्नाले मात्र मान्छे फरिस्ता बन्न सक्छ, परी बन्न सक्छ? अवश्य पनि यसको राज के हुन सक्दछ? भगवानले भन्नुहुन्छ, परमपिता परमात्माले भन्नुहुन्छ, वर्तमान समयमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पानीले स्नान गरेर शरीरको मात्र मैला जाने गर्दछ। ज्ञानलाई जल पनि भनिन्छ। त्रिवेणी दोभान भनेको पुरुषोत्तम सङ्गम भनेको यो चाहिँ एउटा नदीको सङ्गम होइन, यो चाहिँ युगहरूको समयको सङ्गमको कुरा हो। यो कलियुगको अन्त समय, सतयुगको सुरुवातको समय, यो सङ्गमको समयमा निराकार ज्योतिरूप परमपिता परमात्मा शिव भगवान ब्रह्माको मानवीय तनमा आउनुहुन्छ, प्रकट हुनुहुन्छ, अवतरण गर्नुहुन्छ र जुन ज्ञान रूपी जल दिनुहुन्छ, ज्ञान गङ्गा बगाउनुहुन्छ, ज्ञान रूपी मान सरोवर बगाउनुहुन्छ। यस मान सरोवरमा जसले डुबुल्की मार्दछ, जसले डुब्की लगाउँदछ, उही आत्मा नै परी बन्दछ र भनिएको छ त्यो त्रिवेणीमा नारायण तत्त्व घुसेको छ भनिन्छ। अवश्य पनि यस पुरुषोत्तम सङ्गम युगमा भगवानले जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञानमा श्रीलक्ष्मी श्री नारायण बन्ने मानवको महान लक्ष्य घुसेको छ भन्न खोजिएको हो। हामीले यी सबै स्वस्तानीमा भनिएका कुरालाई स्थूल पानीमा, स्थूल घाटमा, भौतिक लेभलबाट यी कुराहरूलाई बुझ्दै आयौँ र पूजापाठ गर्दै आयौँ। तर भगवानले यो भौतिक र स्थूल लेभलबाट हामीले खोज्ने नै यसमा भनेको सूक्ष्म लेभलबाट हामीले बुझ्यौँ भने बल्ल हामीले स्वस्तानीको कुरालाई बुझ्न सक्छौँ र हाम्रो परमपिता परमात्मासँग, साक्षात् पार्वतीसँग, श्री स्वस्तानी मातासँग हाम्रो भेट हुन सक्दछ। भगवानले भन्नुहुन्छ कि शरीरलाई कुनै पनि स्थूल घाटमा गएर, चाहे त्यो प्रयाग, चाहे देवघाट, चाहे कुनै पनि स्थानमा गएर शरीरलाई नुहाएर मात्र शुद्ध हुने हो भने त त्यहाँ भएका माछा, भ्याकुता, गङ्गटाहरू नै उनीहरू स्वर्ग जानुपर्ने। यहाँ स्नानको कुरा ज्ञान सुन्नुलाई भनिएको हो, त्यसलाई रियलाइज गर्नु हो। त्यो ज्ञान सुन्नु, अनुभव गर्नु र व्यवहारमा उतार्नुलाई नै यो बिहान एकपटक ज्ञान सुन्नु पर्दछ, मध्याह्न कालमा पनि ज्ञान सुन्नु पर्दछ, भगवानका वचनहरू सुन्नु पर्दछ र बेलुका साँझ राति सुत्ने बेलामा पनि भगवानका कुरा सुन्नु पर्दछ। यसैलाई नै त्रिस्नान भनिन्छ। आदरणीय महानुभावहरू, यसै गरी यस श्री स्वस्तानीको अन्तिम अध्यायहरूमा कञ्चन मालिनी परिस्ताले एउटा बुढो राक्षसलाई पनि ज्ञान दिनुभएको छ। उहाँले दिएको ज्ञानको जलरूपी छिटाबाट त्यो बुढो राक्षसलाई सुकून मिलेको थियो, शान्ति मिलेको थियो र बुढो राक्षसलाई कञ्चन मालिनी फरिस्ताले दिव्य ज्ञान दिनुहुन्छ, ब्रह्म ज्ञान दिनुहुन्छ र उसले राक्षस योनिबाट देव योनिमा पदार्पण गर्दछ र बुढो राक्षस विमानमा चढेर वैकुण्ठको यात्रा गर्दछ र कञ्चन मालिनी फरिस्तालाई आफ्नो मनको शुभ भावना बुढो राक्षसले व्यक्त गर्दछ। हे कञ्चन मालिनी फरिस्ता, तिमीले मलाई यो राक्षस जोनीबाट देव योनिमा परिवर्तन गरिदियो। म बुढो राक्षस कसरी मैले दान धर्म कर्मलाई अपहेलना गरेँ, मैले सत्कर्म गरिनँ, मैले दान पुण्य गरिनँ, तत्पश्चात मलाई यस्तो राक्षस जोनी प्राप्त भयो। तिम्रो यो दिव्य ज्ञानको वर्षाले, ज्ञानको धाराले मेरो अन्तस्करणको राक्षसीपना छुटेको छ र मैले देव योनि प्राप्त गरेको छु।
कञ्चन मालिनी फरिस्ताले पनि आफ्नो पूर्वजन्ममा आफूले पापकर्म गरेको, दुष्कर्म गरेको, साथसाथै भगवानको ज्ञान स्नानबाट श्री सुस्तानी व्रतकथाको प्रभावले अथवा स्वमानको अभ्यासले आफू एउटा परी बन्नुभएको कथा आफ्नो अनुभव उहाँले सुनाउनुहुन्छ। साथसाथै दिव्य ज्ञान पनि बुढो राक्षसलाई सुनाउनुहुन्छ। तब बुढो राक्षस पनि परिवर्तन भएर आफ्नो देव योनि देव स्वरूपलाई प्राप्त गर्दछ। यो कथाले के भन्दछ भने आदरणीय महानुभावहरू हो, तपाईँ हामीले योभन्दा अगाडिको जन्ममा धेरै पापकर्महरू, विषय विकारका कुराहरू अथवा विकर्म गरेका छौँ। तथापि यति बेला हामी पुरुषोत्तम सङ्गम युगमा आएर परमपिता परमात्मा शिव बाबाको ज्ञानको कोर्स हामीले सुन्दछौँ, आफू परिवर्तन भएको अनुभव दोस्रोलाई पनि सुनाउँदछौँ भने ऊ भित्रको पनि आसुरीयता, राक्षसीपना, जुन राक्षसीपना एकदम बुढो भएको छ, जर्जरीभूत अवस्थामा छ, जन्म जन्मको त्यो आसुरीयत उसमा हावी भएको छ, त्यो नष्ट भएर त्यो दिव्य ज्ञानको अमृतको धाराबाट त्यो बुढो राक्षसपना मानिसभित्र नष्ट भएर ऊभित्र देवत्वको जन्म हुन्छ र ऊ फेरि स्वर्ग जान लायक हुन्छ भन्ने यो कञ्चन मालिनी र बुढो राक्षसको कथाले हामीलाई यो दिव्य ज्ञान दिन्छ। आदरणीय महानुभावहरू, यसै गरी 31औं अध्यायमा, अन्तिम अध्यायमा काम्पिल्ले नगरको सुमेध ब्राह्मण र पवित्र ब्राह्मणी दुवैजना दम्पतिको कथा रहेको छ। उनीहरू एकदमै गरिब दरिद्र जीवन व्यतीत गरिरहेको र उनीहरूले केही काम गर्छु भन्दा पनि कहीँ गएर हात लगाउँदा पनि कुनै कुरामा सफलता नमिल्ने, गरौँ त के गरौँ, नगरौँ त के नगरौँ, यस्तो अवस्थामा उनीहरूले आफ्नो भोकमरीको जीवन बिताइरहेका थिए। तथापि उनीहरू अत्यन्त मिलनसार थिए र उनको श्रीमतीले भन्दछिन्, हामीले पूर्व जन्ममा केही पनि शुद्ध धन कसैलाई पनि दान पुण्य नगरेका रहेछौँ र आज यो जन्ममा हामीले कहीँ गएर पनि केही पनि प्राप्ति भएन। पहिला हामीले केही गरेको छैनौँ भने कहीँ गएर पनि हामीलाई केही प्राप्ति हुँदैन। त्यसैले अब हामीले के गर्ने, आफ्नो घरमा जे छ जस्तो छ त्यही गरेर बसौँ भन्ने एउटा दुवै दम्पतिको बिचमा कुराकानी भइसकेपछि एक ऋषिले उहाँहरू दुवैजनालाई पनि श्री सुस्तानी र परमपिता परमात्मा शिव भगवानको पूजा गर्ने विधिको बारेमा बताउनुहुन्छ। तत्पश्चात उनीहरू पनि आफ्नो धन सम्पत्ति ऐश्वर्यलाई प्राप्त गर्दछन् भन्ने यो अन्तिम अध्यायको मर्म रहेको छ। आदरणीय महानुभावहरू, यो सबै सुस्तानी व्रतकथामा विशेष गरेर जुन जुन पात्रहरूको वर्णन गरिएको छ, त्रिस्नानको बारेमा, देवघाटको विषयमा र नारायणी नदीको विषयमा, अन्तिममा गएर माघ स्नानको विषयमा र जुन प्रसाद छ भगवानको त्यो प्रसादमा भएको शक्तिको विषयमा यसरी वर्णन गरिएको छ। अवश्य पनि यसको राज के हो त? त्रिस्नान भनेको 3 पटक भगवानको मुरली सुन्नु हो। बिहान 1 पटक सुन्नुहोला, मध्याहमा 1 पटक सुन्नुहोला र रात्रिकालमा 3 पटकसम्म भगवानको वचन मुरलीलाई सुन्नु नै त्रिस्नान हो। माघ स्नान भनेको परमात्मा शिव भगवानको यो अवतरण भएको बेला, उत्तरायण भएको बेलामा परमात्माको ज्ञानबाट प्रतिपल आफ्नो मनको मैललाई पखाल्नु, विभिन्न किसिमका क्लासेसहरू सुन्नु, अनुभव गर्नु, लेख्नु, पढ्नु, मनन चिन्तन गर्नु नै वास्तवमा यो माघ स्नान हो। साथसाथै देवघाट अथवा सङ्गम भनेको यस पुरुषोत्तम सङ्गम युग हो, जहाँ परमात्माको दिव्य अवतरण पिता श्री ब्रह्मा बाबाको मानवीय तनमा भइरहेको छ। 108 रोटी बगाउनु भनेको भगवानलाई भोग लगाएर सबैलाई वितरण गर्नु हो। जब हजुरले भगवानलाई भोग लगाउनुहुन्छ र त्यो भोग प्रसाद पहिला भगवानलाई भोग लगाइन्छ र त्यो भोग सबैलाई वितरण गरिन्छ र ती मानिसहरूले त्यो प्रसाद खाएर जुन मनबाट शुभ भावना निकाल्दछन्, त्यो शुभ भावनाले तपाईँको मन इच्छित फल तपाईँलाई प्राप्त हुने हो।
कहीँ पानीमा बगाएर नाग र नागिनीले रोटी पायो होला र त्यो रोटी पानीमा राख्ने बित्तिकै त्यो रोटी त भिज्यो होला। 108 रोटी बगाए अरे फेरि नागले पाउनु भयो, नागले खाएर मनबाट उनको कुरा पुरा होस् भने आशिक दिए भने हुन्छ। वास्तवमा यस्तो कुराहरू होइन। यसमा भन्न खोजेको कुरा के त भने भगवानलाई प्रसाद लगाइसकेपछि त्यो चाहिँ बगाउनु भनेको वितरण गर्नु हो, सबैलाई बाँड्नु हो। अनि बल्ल उनीहरूको मनबाट निस्केको एउटा भावना हामीले प्राप्त गर्नु हो। अवश्य पनि यस श्री स्वस्तानीको साङ्गेको दिनमा मात्र नभएर दिनका वर्षका 365 दिन नै हाम्रो स्वस्तानीमय हुनुपर्दछ, दानमय हुनुपर्दछ, ज्ञानले स्नानमय हुनुपर्दछ। मध्याह्न कालमा परमात्मा शिव भगवानको पूजा अर्थात् याद हुनुपर्दछ। केवल यो स्वस्तानी व्रतकथा सुन्ने महिनामा मात्र हामी पवित्र हुने होइन, व्रत बस्ने होइन। हाम्रो जीवन नै व्रतमय हुनुपर्दछ, जीवन नै सङ्गीतमय हुनुपर्दछ, जीवन नै पूजामय हुनुपर्दछ। हाम्रा 365 दिन नै श्री स्वस्तानी सोमानमा स्थित भएर कर्म गर्ने हुनुपर्दछ भन्दै आज श्री स्वस्तानी साङ्गेको दिनमा ब्रह्मकुमारी सूर्य विश्वविद्यालयमा पनि 108 प्रसाद, 108 बेलीपत्र सम्पूर्ण भोग प्रसाद शिव बाबालाई अर्पित गरिएर यी 108 सेल रोटीहरू समस्त बाबाका बच्चाहरूलाई बगाउने कार्यक्रम छ। यो प्रसाद ग्रहण गरेर सबैलाई आशिष दिनुहुनेछ र आफूले पनि त्यो भगवानलाई भोग लगाइएको फल खाएर मन इच्छित वरदानलाई प्राप्त गर्नुहुनेछ भन्दै बिदा हुन्छौँ। अवस्त ओम शान्ति।